अल अफ यु होइन। अनि त्यसपछि मलाई चाहिँ साथीले यो प्रब्लम गरिदिनु भन्नुभएको थियो कि राइट भयो कि रङ भयो। यो चाहिँ हिजो हाम्रो एकाउन्टको क्वेसन भएको थियो नि, एकाउन्टको इक्जाम भएको थियो नि, यो चाहिँ उनीहरूको क्वेसन हो के है। किनभनेको हाम्रो चाहिँ हाम्रो 100 मार्क्सको, हाम्रो पालो चाहिँ 100 मार्क्सको हुन थाल्यो कि इक्जाम है। उनीहरूको पालोमा चाहिँ के हुन्थ्यो 60 मार्क्सको हुन्थ्यो कि। उनीहरू चाहिँ लक्की पालो भनौँ कि हामी अनलक्की पालो भनौँ है। हाम्रो 100 मार्क्सको हुन्छ है। अनि क्वेसन चाहिँ होइन हाम्रो नि एकदम सजिलो आएको थियो। तर के गर्नु के अरे क्वेसन मिस्टेक भएर मेरो एकदम टाइम लस भएर मैले कस्तो गर्नै भ्याएन भनेको। झन् कस्तो म त के भन्नु है, मेरो कस्तो सजिलो क्वेसन नगएको छु नि, मलाई यस्तो थकथक लागेर छ है। त्यो पनि साथीहरू मैले क्वेसन हेरेँ मन थिएन। तपाईँहरूलाई कुनै पनि हिजोकोमा डाउट छ, हिजोको सबै सजिलो आएको थियो। कुनै पनि डाउट छ अनि एन्सर मिलेको छैन भने मलाई सोध्न नि सक्नुहुन्छ है, म गरेर पठाइदिउँला है, गरेर भिडियो हालिदिउँला होइन। सजिलो थियो हिजो क्वेसनहरू सबै सजिलो थियो है। हिजोको सबै क्वेसनहरू सजिलो थियो एकदम। क्वेसनले पनि पास हो भनेर चाहिँ, तर के क्वेसन मिस्टेक आएर त्यही अल्झिएर बसेँ कि प्रोडक्ट। म त क्यालकुलेसनमा मिस्टेक भएर मैले घडी पनि लाएको थिएन नि त, अनि घडी पनि लाएको थिएन, त्यसैले थ्योरी पनि आधी छोड्यो। अनि त्यसपछि एउटा सिपिपिएनलाई क्वेसनै देखिने कि यहाँ टिक लगाएको रहेछ तर गरेकै रहेछ। कस्तो म त यस्तो रिस उठेछ नि मलाई, कस्तो रिस उठेछ मम्मी तपाईँलाई के थाहा। म त रुन मात्र रुन पनि आएको छैन कि, रुन नि आएको छैन किन पो, रुनै आउँदैन भने कहिले पनि मलाई त। मम्मीले बच्चामा पिट्दाखेरि चाहिँ ट्याङ्काट्याङ पिट्दाखेरि चाहिँ रुन आउँथ्यो होइन। के बच्चामा भनौँ अहिले पनि पिट्नुहुन्छ आमा मम्मी, आमा डेन्जर हो नि त हिटलर मम्मी। मम्मी आई लभ यु त्यही पनि है। अनि त्यसपछि अब यो चाहिँ कम्पनसेट गरेँ कि आई लभ यु भनेर है। अनि यो गरिदिनु भन्छ है। अब तनाव भइरहेछ, त्यो तनाव भए पनि गरिदिउँ न। त्यो पनि तपाईँहरूलाई हिजो एकाउन्टको केही पनि होइन, तपाईँलाई समस्या पऱ्यो होइन, कोही पनि हुनुहुन्छ सेकेन्ड सेमिस्टरमा पछि पनि समस्या पऱ्यो भने मलाई सोध्नु, म एकाउन्टको मजाले सिकाइदिन्छु है, मजाले नै सिकाइदिन्छु होइन। एकाउन्टको केही यस्तो गाह्रो, एकाउन्ट भनेको सजिलो सब्जेक्ट हो जस्तो लाग्छ है मलाई अहिले चाहिँ, पहिला चाहिँ लाग्दैन थियो। द फलोइङ एट द मेन्टेनेन्स कस्ट होइन के भयो क्वेसन के भन्छ, द फलोइङ एट द मेन्टेनेन्स कस्ट इन अ फ्याक्ट्री फर 4 months विथ करेस्पोन्डिङ मेसिन आवर्स भन्छ। यो मन्थ दिएको छ नि त हाम्रो सिलेबसमा, के कसरी दिन्थ्यो, यसरी दिन्थ्यो नि त, सिधा पारेर दिन्थ्यो होइन। यसरी दिएको भयो, यो मन्थ दिएको भएर कन्फ्युज नहुने, मन्थ दिँदैन थियो नि त हामीलाई प्रायः जस्तो, त्यसैले मन्थ दिएको भएर कन्फ्युज नहुने। जनवरी फेब्रुअरी मार्च अप्रिल यो मन्थ राखे पनि हुन्छ नराखे पनि हुन्छ, केही हुँदैन है। मन्थ यता तपाईँले राख्नै मन छ भने यतापट्टि मन्थ राख्दैन, केही फरक पर्दैन, तर मन्थ नराखे पनि हुन्छ है। म त राख्दिनँ है। मेसिन आवर्स भनेपछि के भयो, हाम्रो मेसिन आवर 200 300 400 5 दिएको छ। मेसिन आवर के हो त, मेसिन आवर भनेको नि डिपेन्डेन्ट युनिट भेरिएबल हो कि इन्डिपेन्डेन्ट भेरिएबल हो त। यो त इन्डिपेन्डेन्ट भेरिएबल हो नि त। मेसिन आवर केहीमा डिपेन्ड हुन्छ हुँदैन नि, त्यसैले के भयो मेसिन आवर इन्डिपेन्डेन्ट, त्यसैले के भयो एक्स हुन्छ। मेन्टेनेन्स कस्ट चाहिँ के हुन्छ मेसिन आवरमा डिपेन्ड हुन्छ, त्यसैले के भयो जति नै हाम्रो के हुन्छ मेन्टेनेन्स होइन। मेन्टेनेन्स कस्ट भनेको के हो, हाम्रो त्यो मेन्टेन गर्न लाग्ने कस्टलाई के हुन्छ हाम्रो अर्गनाइजेसन अथवा हाम्रो फ्याक्ट्री होइन, कुनै पनि मेन्टेन गर्न फ्याक्ट्री भन्छ नि त, यहाँ फ्याक्ट्री भन्छ, फ्याक्ट्री मेन्टेन गर्ने कस्टलाई चाहिँ के भन्छ, जति हाम्रो काम भयो, हाम्रो जति काम भयो मेसिन आवर भनेपछि हाम्रो जति मेसिन आवर भन्यो, मेसिन आवर भनेको कति काम गर्छ होइन, कति चाहिँ काम गर्छ भन्ने हो नि त। 200 आवर्स काम गर्छ, 300 आवर्स काम गर्छ, 400 आवर्स 5 मेसिन कस्ट भने चाहिँ के हो, मेसिन कस्ट भने चाहिँ होइन हाम्रो के अरे हाम्रो मेसिनमा मेन्टेनेन्स कस्ट भने चाहिँ त्यो मेसिनहरू अरू मेन्टेन गर्ने कस्ट हो होइन। त्यस मेसिन मेन्टेनेन्स कस्ट चाहिँ हाम्रो के हुन्छ, कति चाहिँ मेसिन आवर्स काम गर्यो त्यही अनुसार मेन्टेनेन्स हुन्छ नि त। मेसिन आवरमा पनि अरूमा पनि हुन्छ होइन, अरूमा पनि डिपेन्ड हुन्छ, तर मेसिन कस्टमा पनि मेसिन आवर्समा पनि डिपेन्ड हुन्छ। त्यसैले के भयो मेन्टेनेन्स कस्ट चाहिँ के भयो डिपेन्डेन्ट भेरिएबल भयो, त्यसैले के हुन्छ यो वाइ हुन्छ है। अब त्यसपछि यो क्वेसन के छ त, भेरिएबल कस्ट पर आवर एन्ड टोटल फिक्स कस्ट युजिङ हाई लो मेथड भन्छ है। अनि त्यसपछि सेग्रिगेसन होइन है, हाई लो मेथड भन्छ हेर्नु फेरि यसमा युज कन्फ्युजन। भेरिएबल कस्ट पर मेसिन आवर टोटल फिक्स एन्ड युजिङ लिस्ट स्क्वायर मेथड भन्छ है। यो क्वेसनले के भन्छ भेरिएबल पहिला चाहिँ के भन्छ हाई लो मेथड है, हाई लो मेथड भन्छ है क्वेसनले। ए नम्बरमा चाहिँ के भन्छ हाई लो मेथड भन्छ है। हाई लो मेथडमा के हुन्छ भेरिएबल कस्ट पर युनिट है। भेरिएबल कस्ट पर युनिट चाहिँ कस्तो हुन्छ त हाई लो मेथडमा, तपाईँलाई थाहा भएको कुरा बिसिपियु, यसलाई चाहिँ बिसिपियु पनि भन्छ है। इक्वल टु हाई कस्ट होइन, हाई कस्ट माइनस लो कस्ट। यसको फर्मुला चाहिँ कस्तो हुन्छ हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई एक्टिभिटी लेभल होइन, एक्टिभिटी लेभल माइनस लो एक्टिभिटी लेभल है। हाई कस्ट कति दिएको छ त, यही सबैभन्दा हाई कस्ट हेर्नु त, कस्टमा कति दिएको छ त हाई कस्ट 600 दिएको छ छैन, दिएको छ नि। अनि त्यसपछि 600 माइनस कति लो 300 छ,
600 माइनस 300 अनि हाई एक्टिभिटी लेभल भनेको के हाई एक्टिभिटी लेभल हाई मेसिन आवर्स जे लेखे पनि हुन्छ है यसमा मैले एक्टिभिटी लेभल लेखेँ तपाईँहरूले यहाँनिर मेसिन आवर हाई मेसिन आवर लेखे पनि हुन्छ है जेले पनि मिस्टेक हुँदैन है 500 माइनस कति छ त 500 माइनस 200 छ कि छैन 500 माइनस 200 है यहाँनिर छ है 500 माइनस 200 होइन अनि त्यसै त्यही हो अब कति आउँछ त 600 होइन 600 माइनस 300 भनेपछि कति भयो यो 300 डिभाइड बाई 300 होइन त 500 माइनस 200 भने 300 त हुने अनि 1 त आउँछ नि 1 आयो 1 पर युनिट आयो नि त अब यो चाहिँ अब के निकाल्नु पर्यो फिक्स कस्ट निकाल्नु पर्यो है फिक्स कस्ट पनि निकाल्नु भन्छ नि त फिक्स कस्ट चाहिँ के हुन्छ पर युनिट हुन्छ हुँदैन पर एनम हुन्छ जहिले पनि है 1 वर्षको लागि निकालिन्छ युनिटमा हुँदैन फिक्स कस्ट भनेको युनिटमा ननिकाल्न मिल्ने भयो त फिक्स भनेको त न त भेरिएबल पनि हाल्छ नि त यसको फर्मुला चाहिँ के हुन्छ टोटल कस्ट होइन टोटल कस्ट माइनस VCPU इन्टु एक्टिभिटी लेभल होइन एक्टिभिटी लेभल होइन यो चाहिँ जुन लिए पनि हुन्छ है यो चाहिँ जुन लिए पनि हुन्छ यो हामीले 300 500 550 600 जुन लिए पनि हुन्छ है तर त्यही अनुसारको के राख्नुपर्छ हामीले एक्टिभिटी लेभल त्यसकै एक्टिभिटी लेभल यो टोटल कस्टमा जुन लिए पनि हुन्छ तर त्यसकै के राख्नु पर्यो एक्टिभिटी लेभल भनेको के हो मेसिन आवर्स त्यसकै मेसिन आवर राख्नुपर्छ टोटल कस्ट मैले 300 लिएँ 300 लिएपछि के 500 ल्यायो 300 लिन्थ्यो यो लिन्थ्यो यो 300 माइनस VCPU भने त हाम्रो 1 आछ नि त 1 को 1 अनि त्यसपछि माथिपट्टि के छ त मेसिन आवरमा 200 होइन 200 छ है अनि त्यसपछि कति भयो त RS 100 भयो कि भएन भयो नि हो यति हो है अझ केही पनि सोचेको छैन यही अनुसार फिक्स कस्ट र उ त्यो निकाल भन्छ है यो चाहिँ के भयो हाइरो मेथडले भन्नु निकाल्यो अब के भन्छ भेरिएबल कस्ट पर आवर एन्ड टोटल कस्ट पर युजिङ लिस्ट स्क्वायर मेथड भन्छ है अब लिस्ट स्क्वायर मेथड अनुसार गर्नु पर्यो होइन बी नम्बरको के हुन्छ क्यालकुलेसन टेबल बनाऊँ है लिस्ट स्क्वायर मेथड है लिस्ट स्क्वायर मेथडमा चाहिँ के हुन्छ भने हामीले के दिएछ त क्वेसनले है पछि क्वेसनले दिएको के छ भनेर हेर्नु पर्यो होइन क्वेसनले के छ मैले के भन्छ यसलाई मेसिन आवर्स किन वाइ हुन्छ किनभने मेसिन किन एक्स हुन्छ भने यो इन्डिपेन्डेन्ट भेरिएबल यसमा 0 कमन लिनु मिल्छ त यो मन्थ लेख्नु पर्छ मन्थ यहाँनिर त तपाईँलाई मन्थ छ भने यहाँ मन्थ जनवरी फेब्रुअरी मार्च अप्रिल लेख्नु है केही छैन मैले 0 कमन लिनु मिल्छ नि त दुईटैमा 0 कमन लिनु मिल्छ नि त आउँछ कि आउँदैन 0 कमन दुईटैमा 0 कमन आउँछ भने मात्र लिने है एउटा मात्र कमन आउँछ एउटामा भएर चाहिँ एउटा मात्र लिने है जसलाई यहाँनिर 20 अनि यहाँनिर 300 ल्याए भए चाहिँ के हुन्छ हाम्रो कमन त एउटा मात्र 0 आउँछ नि त्यसैले एउटा मात्र लिनुपर्छ तर यसमा दुईटै लिनु मिल्छ नि त्यसैले के हुन्छ 0 कमन लिएँ है मैले अब 0 कमन लिँदा के हुन्छ 2 3 4 5 है 2 3 4 5 आयो अनि त्यसपछि यतापट्टि के आउँछ त वाइमा चाहिँ 0 कमन लिँदा 3 5 ए माई गड 5.5 अनि 6 आयो है तपाईँले यदि मैले यहाँ 0 कमन लिसेँ अब म सच्याउँदिनँ है सच्याउनै पर्दैन होइन यसमा मैले के 550 रहेछ कि 550मा चाहिँ तपाईँले यदि पोइन्टमा चाहनुहुन्न है म्याक्सिमम मान्छे पोइन्टमा हिसाब गऱ्यो भने के हुन्छ कन्फ्युज हुन्छ होइन पोइन्टमा हिसाब गर्दा कन्फ्युज हुन्छ त्यसैले एउटा मात्रै 0 लिनु है तपाईँले कन्फ्युज हुन्छ भने म त कन्फ्युज हुँदैन त्यसैले मलाई त यसरी नै सजिलो लाग्छ म त यसरी नै गर्छु त्यो पनि यस्तो मास्टर लेभलमा आएर को चाहिँ कन्फ्युज हुन्छ र त्यस कुरामा जस्तो लाग्छ है तर त्यस्तो भन्नु पनि हुँदैन आइएम सरी एक्स इन्टु वाइ 2 इन्टु 3 कति हुन्छ 6 5 3 जा 15 4 इन्टु 5.5 इक्वल टु 22 5 6 इन्टु 5 इक्वल टु 30 है एक्स स्क्वायर चाहियो वाइ स्क्वायर चाहियो होइन यदि हामीलाई के हुन्छ के अरे कफिसियन्ट होइन के स्ट्यान्डर्ड इरर अफ कफिसियन्ट सोध्यो भने चाहिँ के चाहिन्थ्यो हामीलाई यदि स्ट्यान्डर्ड इरर अफ कफिसियन्ट सोध्यो भने चाहिँ हामीलाई के चाहिन्छ भने एसबीलाई के चाहिन्छ भने एसई डिभाइड बाई सम ई होइन ई के चाहिन्थ्यो समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर चाहिन्छ त्यसमा चाहिँ के चाहिन्छ हामीलाई एक्स माइनस एक्स बारको स्क्वायर निकाल्नु पर्थ्यो त्यो बाइक अरू कुनैमा पनि चाहिँदैन सजिलो छ यति मात्र सधैँ यही फर्मेट हो है त्यो एसबी के हुन्छ स्ट्यान्डर्ड इरर अफ कफिसियन्ट निकाल्नु पऱ्यो मात्र एसबी निकाले मात्र यहाँनिर एउटा फर्मेट थपिन्छ अरू सबै यही हो 2 को स्क्वायर भने चाहिँ 4 भयो यो 9 भयो यो 16 भयो यो 25 भयो 9 भयो यो 25 भयो 5.5 को स्क्वायर होइन 5.5 को स्क्वायर भने के 30.25 हुन्छ होइन
अनि 6 को स्क्वायर भने 36 भइहाल्यो हैन। तिम्रो हाँसमा आटु बटुल्छु तिम्रो हाँस। बेला बेलामा गीत पनि सुन्नु न मेरो, अनि मक्क भन्नु। तपाईहरुको लागि यो स्पेशल गीत। तिम्रो समेसन एक्स हुन्छ, यो कति हुन्छ 14 है। पागल रे ममले ममलाई गीत गाउन आउँदैन नि त, त्यसैले के यो के भयो, एड गर्दा समेसन वाइ जहिले पनि यहाँ समेसन चप्छ के। समेसन भनेको के हो, सम अप के। समेसन भनेको सम अप, सम हामीले प्लस गर्छ नि हो, त्यही समेसन भनेको। समेसनको मिनिङ चाहिँ सम अप हो है। फेरि तपाईहरु बचाइदिनु परेछ, तर के समेसन भनेको के हो नि थाहा नहोला है। म जस्तै मलाई पनि थाहा थिएन है, मैले तपाईहरुलाई चाहिँ भन्न खोजेँ हैन। म पनि तपाईलाई भन्न खोजेँ मैले त्यो कुरा। समेसन 4 + 9 + एड गरौँ। समेसन एक्स स्क्वायर कति हुन्छ 54 हुन्छ। समेसन वाइ स्क्वायर के हुन्छ 9 + 25 + 30.25 + 36 इक्वल टु कति हुन्छ। समेसन वाइ स्क्वायर इक्वल टु 100.25। पोइन्टमा किन आएको यो, हामीले अघि पोइन्टमा लेखेको भएर के, बुझ्नुभयो। मलाई त थाहा छ, त्यो पनि तपाईलाई बुझाइदिए। द रिक्वायर्ड के हुन्छ, द रिक्वायर्ड लिस्ट स्क्वायर इक्वेसन इज वाइ यस्तो चाहिँ किन राख्नुपर्छ, a + b * x। यस्तो क्याप किन राख्नुपर्छ थाहा छ। यो वाइ क्याप राख्नु हुन्न होला तपाईहरुले। मैले चाहिँ वाइ क्याप किन राखेको थाहा छ। वाइ क्याप चाहिँ किन राख्नुपर्छ भने एक्ज्याक्टली यसको एन्सर कहिले पनि एक्ज्याक्टली हुँदैन कि, त्यसैले हाम्रो एक्ज्याक्टली हुन्छ नि। एक्ज्याक्टली भन्ने हुँदैन कि 100% भन्ने हुँदैन। त्यसैले हामीले के राख्नुपर्छ, वाइ क्याप राख्नुपर्छ कि। त्यसैले वाइ क्याप राख्नु गरेछ है। यो चाहिँ मैले तपाईहरुलाई बुझाइदिएको है, मलाई थाहा भएको कुरा। अनि वेयर वाइ भनेको के हुन्छ, वेयर वाइ इक्वल टु वाइ भनेको के हो, मेसिन आवर्स के अरे वाइ इक्वल टु मेन्टेनेन्स कस्ट हो किन। मेन्टेनेन्स कस्ट, अथवा यसलाई के पनि भनिन्छ, मैले के भन्थे डिपेन्डेन्ट भेरिएबल। अनि एक्स इक्वल टु मेसिन आवर हैन, मेसिन आवर्स और इन्डिपेन्डेन्ट भेरिएबल। अनि त्यसै अरु के छ, ए र बी छ छैन। ए इक्वल टु फिक्स्ड कस्ट पर एनम, अनि बी इक्वल टु भेरिएबल कस्ट पर युनिट। हामीलाई क्वेसन के सोधेछ त, फिक्स्ड कस्ट, अरु केही सोधेछ छैन। फिक्स्ड कस्ट र उ मात्र सोधेछ है। त्यसैले के भयो, हामीलाई के चाहियो त, भेरिएबल कस्ट पर युनिट है। इक्वल टु के हुन्छ एन अनि त्यसै समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ डिभाइड बाई एन समेसन एक्स को स्क्वायर माइनस समेसन एक्स को ब्र्याकेट होल स्क्वायर। एन भनेको कतिवटा छ त यहाँ, एउटा दुईटा तीनटा। एन भनेको के हुन्छ, एउटा दुईटा। एन भनेको कति छ त यहाँ, 4 छ छैन। एउटा दुईटा तीनटा 4 हो, त्यही गर्ने हो कि। 4 इन्टु समेसन एक्स वाइ, यतापट्टि कति निकाल्छ त, समेसन एक्स वाइ इक्वल टु 73 माइनस समेसन एक्स भनेको 14 इन्टु 19.5 14 इन्टु 19.5 है। ठिक छ। अनि त्यसपछि यसमा चाहिँ के छ भने, यसमा के हुन्छ 4 इन्टु समेसन एक्स स्क्वायर कति रहेछ त भने, समेसन एक्स स्क्वायर भने 54 छ है। 54 छ। अनि माइनस समेसन एक्स भनेको चाहिँ कति छ भने, समेसन एक्स भनेको 14 को स्क्वायर छ है। 14 को स्क्वायर हैन। 4 इन्टु 73 माइनस 14 इन्टु 19.5 अनि त्यस कति हुन्छ त यसको भने चाहिँ 19 हुन्छ है। माथि 19 हुन्छ डिभाइड बाई 4 इन्टु 54 माइनस 14 को स्क्वायर हैन। गरेपछि कति आउँछ 20 हुन्छ। 19 डिभाइड बाई 20 कति हुन्छ त, 19 डिभाइड बाई 20 इक्वल टु 0.95 0.95 आउँदो रहेछ। पर युनिट हुन्छ, जहिले पनि पर युनिट हुन्छ। अनि त्यसै के चाहियो, अल्सो फिक्स्ड कस्ट है। अब फिक्स्ड कस्टको फर्मुला के हुन्छ त भने, फिक्स्ड कस्टको फर्मुला चाहिँ हैन हामीलाई थाहा भएको कुरा हो। फिक्स्ड कस्टको फर्मुला के हुन्छ त, फिक्स्ड कस्ट भनेको नि, फिक्स्ड कस्ट भनेको के हुन्छ त, फिक्स्ड कस्ट इक्वल टु टोटल हैन समेसन y इक्वल टु a + bx ey माइनस हैन, ey माइनस bex डिभाइड बाई n हुन्छ है। समेसन y कति छ त, समेसन y इक्वल टु 19.5 छ है। 19.5 माइनस b भनेको कति छ 0.95 इन्टु
समेसन एक्स इक्वल टु 14 होइन 14 डिभाइड बाई 4 छ 19.5 माइनस 0.95 इन्टु 14 होइन 14 त छ नि 14 डिभाइड बाई 4 इक्वल टु 1.55 छ है अनि हामीले के 19.5 माइनस 0.95 इन्टु 14 डिभाइड बाई 4 यति नै आछ है यहाँ 0 0 छ नि त हामीले कमन लिएको छ त्यसैले के भयो RS 155 भयो फिक्स कस्ट त्यति हो क्वेसन सोधेको यति नै हो होइन यति नै हो अनि यही हो एन्सर है मैले गरेछु थ्याङ्क यू सो मच तपाईँहरू केही कन्फ्युज भयो भन्नु है एकाउन्टको चाहिँ मैले एकाउन्टको हिसाब सजिलो नै हुन्छ है सबै हिसाब नै सजिलो हुन्छ बुझ्नुपर्छ त्यति हो इक्जाम बिग्रेर त नभएको छ त्यही पनि केही छैन तपाईँहरूले सिकाउनु पाएकोमा छु खुसी नै छु है नभ्याएको मात्र हो न सजिलो नै थियो क्वेसनहरू तपाईँहरूले केही कुरामा अब कुनै पनि च्याप्टरको हुन्छ नि तपाईँहरूलाई कन्फ्युजन छ भने म सिकाइदिन्छु है 11 के अरे तपाईँहरू कुनै पनि मेरो युट्युबमा साथीहरू हुनुहुन्छ जसलाई चाहिँ होइन केही पनि प्रब्लम छ होइन अनि तपाईँलाई कुनै पनि आउँदैन होइन कुनै अब म कमर्स स्टुडेन्ट हो है म कमर्स स्टुडेन्ट हो तपाईँहरू कुनमा चाहिँ कुन उसमा हुनुहुन्छ होइन त्यही अनुसार सोध्नु है तपाईँहरू 11 12मा हुनुहुन्छ कि कुनमा हुनुहुन्छ तपाईँहरू होइन कतिमा पढ्नुहुन्छ हो त्यही अनुसार तपाईँहरू क्वेसन सोध्नु क्वेसन दिनु म गरिदिन्छु है सजिलो नि छ पढ्यो भने बुझेर गऱ्यो भने चाहिँ हामीलाई सजिलो लाग्छ कि त्यही हो हामीले मेन चाहिँ आफूले बुझेर गर्नुपर्छ है धेरै धेरै महँगो पैसा तिरेर महँगो स्कुल र कलेजमा पढेर ज्ञान आउने होइन जहाँ पनि आफूले जहाँबाट पनि ज्ञान लिन सकिन्छ होइन ठुलो कलेजले चाहिँ ठुलो ज्ञान दिने होइन सानो कलेजले चाहिँ सानो ज्ञान दिने होइन है सबै ठाउँमा उति नै ज्ञान सरकारी स्कुलमा पढे पनि त्यही हो बोर्डिङमा पढे पनि त्यही हो ठुलो कलेजमा पढे पनि त्यही हो सानो कलेजमा पढे पनि त्यही हो आफूलाई स्किल डेभलप चाहिँ गर्नुपर्छ होइन इक्जामले केही पनि डिटरमाइन गर्दैन होइन मेन कुरा चाहिँ नलेज हो होइन तपाईँले पढेर अब अहिलेसम्म मैले चाहिँ काहीँ पनि मैले पढेको कुरा कहाँ चाहिँ एप्लाई गरिन सकिन्छ र पढेको कुरा धेरै एप्लाई गर्न सकिँदैन किनभने हामी थ्योरी बेस छ नि त थ्योरी बेस भएर हाम्रो थ्योरी बेस छ एजुकेसन सिस्टम अनि त्यसैले पनि ड्रिभन भएको होइन थ्योरी बेस मात्र छ हाम्रो थ्योरी चाहिँ कहीँ पनि युज भएको छैन जुन ठाउँमा जुन सेक्टरमा जसलाई चाहिँ जुन सेक्टरमा पढ्न मन छ त्यही अनुसार मात्र पढ्यो भने चाहिँ सजिलो हुन्छ पनि होला है अहिले चाहिँ भएभरको सबै पढ्न लाउँछ लास्टमा चाहिँ कहीँ पनि केही पनि युज हुँदैन अब हामीले फ्याक्ट्रीदेखि लिएर होइन अब फ्याक्ट्रीको पनि पढ्नुपर्छ सर्भिस सेक्टर पनि पढ्नुपर्छ सर्भिस सेक्टरमा पढ्नेलाई फ्याक्ट्रीको पढेर के काम के त्यही अनुसार पढ्यो भने त सजिलो हुन्छ नि त अनि त्यही पनि हाम्रो चाहिँ यस्तो एम्सहरू पनि होइन जे आफूलाई मन लाग्ने कुरा गर्ने होइन हामीले चाहिँ जे जात पायो त्यही गर्ने हो होइन नेपालमा सिस्टमै त्यही हो त्यसैले पनि आफूलाई चाहिँ नलेजको लागि पढ्ने हो अब मैले मेरो इक्जाम बिग्रेर के भयो त मलाई इक्जाम बिग्रेर एकदम तनाव भइरहेछ होइन तर इक्जाम बिग्रेर के भयो त मेरो होइन मैले नलेजको लागि मैले भ्याइनँ होइन मैले के अरे क्वेसन रङ आएको थियो मैले भ्याइनँ अनि त्यसपछि त्यो पनि बिस्तारै क्यालकुलेसन मैले डबल चोटि गरेँ त्यसैले मैले भ्याइनँ ल त्यो मलाई त अहिले पनि दियो भने मैले त्यो क्वेसनहरू सबै सल्भ गर्न सक्छु नि त त्यो सल्भ गर्न त मलाई एबिलिटी छ नि त अब त्यही बेला मात्र त्यो इक्जामले म्याथ्सले मात्र केही कुरा डिटरमाइन गरेन नि त नलेज भनेको पनि त कुरा हुन्छ नि त नलेज भन्ने कुरा पनि हुन्छ नि त अब आफूले नलेज गेन गर्ने हो होइन अनि त्यसपछि मार्क्सहरू भन्दा पनि मान्छेले लाइफमा चाहिँ राम्रो मार्क्स ल्याउनुपर्छ कि इक्जाममा भन्दा पनि त्यही जस्तो लाग्छ लाइफमा चाहिँ आफूले केही गोल लिएर आफूलाई के गरेर अर्काको धेरै इन्टरफेयर नगरेर होइन अब मान्छेलाई त अरूको धेरै चासो हुन्छ नि त जस्ट लाइक मैले हिजो धेरै कुरा फिल गरेको थिएँ कि अब मैले के गर्छु भने अरूलाई धेरै चासो हुँदो रहेछ होइन अनि त्यसपछि मैले चाहिँ मलाई त तपाईँहरूको के अरे तिमीहरूको म यहीँबाट भन्न चाहन्छु मलाई त तपाईँहरूको चासो लाग्दैन है तर मेरो चाहिँ चासो हुँदैन आई एम सो प्राउड कि मेरो चासो लिनु भएको छ होइन म मेरो चासो लिएकोमा पनि म आई एम सो प्राउड होइन मेरो चासो लिनु होला अझै चासो लिनु होला होइन चासो लिएर युट्युब पनि हेर्नु होला कहिले चाहिँ चासो मात्रै नलिनु होला मेरो चासो